युक्रेनी राष्ट्रपति शोभाकार दुर्घटनामा पर्यो, अस्पतालले दियो यस्तो जानकारी। 4 दिने नेपाल भ्रमणमा रहेका चिनिया नेता चान्सु आज स्वदेश फिर्ता। तातोपानी र केरुङ नाका तत्काल खोल्ने जनाए प्रतिबद्धता। किर्गिस्तान र काजाकिस्तानका सेनाहरू बीच भयो गोली हानाहान, झडप घातक रहेको भनाई। ग्रिड अवधारणा अपनाउनेमा नेपाल विश्वकै पहिलो मुलुक भएको दाबी। नेपाललाई हरेक प्रकारको सहयोग गर्न तयार रहेको विश्व बैंकको घोषणा। ताइवानलाई कब्जा गर्ने रणनीति स्वरूप चीनले ल्यायो नयाँ श्वेतपत्र। आवश्यक परे बल प्रयोग गर्ने सम्मको कुरा समावेश। ताइवान मामिलालाई लिएर अमेरिकाले चीनमाथि लगायो थप प्रतिबन्ध। चीनलाई प्रतिबन्ध लगाउन युरोपियन युनियनलाई ताइवानको आग्रह। र रुस युक्रेन युद्ध तथा चीन ताइवान तनावको विषयमा पुटिन र सी बीच आज उज्बेकिस्तानमा छलफल हुँदै अमेरिका विरुद्ध मिलेर प्रतिरोध गर्न सक्ने आशंका। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। रुस र युक्रेन बीच युद्ध जारी रहेको छ। यसैबीच युक्रेनी राष्ट्रपति भलोडिमिर जेलेन्स्की कार दुर्घटनामा परेको बताइएको छ। दुर्घटनामा परि उनी घाइते भएका छन्, तर गम्भीर चोटपटक लागेको खबर नआएको मिडिया रिपोर्टमा उल्लेख गरिएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीका प्रवक्ता सेर्ही निकफोरोभले बिहिबार सामाजिक सञ्जालमा राष्ट्रपतिको कार र मोटरसाइकल एक आपसमा ठोकिएको जानकारी दिएका हुन्। चिकित्सकहरूले उनको उपचार गरिरहेको बताइएको छ। उनलाई गम्भीर चोट नलागेको मिडिया रिपोर्टमा उल्लेख रहेको छ। राष्ट्रपति जेलेन्स्कीसँगै ड्राइभरलाई पनि मेडिकल उपचार दिइएको बताइएको छ। नेपाल भ्रमणमा रहेका चिनिया जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सुले चीन नेपालसँगको 2 सीमा नाका सिन्धुपाल्चोकको तातोपानी र रसुवाको रसुवागढी नाका तत्काल खोल्न तयार रहेको बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग बुधबार राष्ट्रपति भवनमा भएको शिष्टाचार भेटमा लीले यस्तो जानकारी दिनुभएको हो। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले दिनुभएको जानकारी अनुसार शिष्टाचार भेटमा राष्ट्रपति भण्डारीले नेपाल चीन नाका बन्द हुँदा नेपाली व्यापारीहरू समस्यामा परेको भन्दै सीमा नाका तत्काल खुलाउन आग्रह गर्नुभएको थियो। प्रतिउत्तरमा लीले आफूले व्यापारिक क्षेत्र हेर्ने चिनिया अधिकारीहरूसँग कुरा गरिसकेको जानकारी दिँदै तातोपानी र रसुवागढी नाका तत्काल खोल्न चीन तयार रहेको बताउनु भएको थियो। यसअघि राष्ट्रिय सभाका अध्यक्षका साथै राजनीतिक दलका शीर्ष नेताहरूले लीसँगको भेटमा तातोपानी रसुवागढी सहितका नेपाल चीन नाका तत्काल खोल्न आग्रह गरेका थिए। दशैं तिहार जस्ता ठूला चाडको मुखमा यी 2 नाका बन्द हुँदा आफूहरू निकै समस्यामा परेको भन्दै व्यापारीहरूले नाका सञ्चालनको पहल गरिदिन सरकारसँग पटक पटक आग्रह गरेका थिए। चीनले तिब्बत क्षेत्रमा कोरोना सङ्क्रमण बढेको भन्दै साउन 21 गतेदेखि रसुवागढी र 25 गतेदेखि तातोपानी नाका बन्द गरेको थियो। सन् 2019 को डिसेम्बरमा चीनमा कोरोना सङ्क्रमण बढेसँगै चीनले नाकामा पनि कडाई गरेको थियो, जसले गर्दा पछिल्लो 3 वर्षदेखि रसुवागढी र तातोपानीबाट हुने आयात निर्यात नराम्ररी प्रभावित बनेको छ। 4 दिने नेपाल भ्रमणमा रहेका चीनको राष्ट्रिय जनकङ्ग्रेसका स्थायी समितिका अध्यक्ष ली चान्सु आज स्वदेश फर्कदैछन्। सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणामा सोमबार नेपाल आए लगत्तै उच्च स्तरीय राजनीतिक भेटवार्तामा व्यस्त रहेका उनी आज बिहिबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। भ्रमणको क्रममा लीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउबा, सभामुख अग्निप्रसाद सापकोटा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग भेटवार्ता गरेका छन्। यसका साथै उनले पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। सभामुख सापकोटाको निमन्त्रणामा चान्सु 67 सदस्यीय टोलीको नेतृत्व गर्दै नेपाल भ्रमणमा आएका थिए। ओमानको राजधानी मस्कटदेखि इन्डियाको कोची आउँदै गरेको एयर इन्डिया एक्सप्रेसको जहाजमा धुवाँ देखिएपछि उडान रद्द भएको छ। एयर इन्डियाको IX 442 जहाज मस्कटदेखि कोचिनका लागि उडान गर्ने तयारीमा थियो, तर तत्कालै जहाजमा धुवाँ आउन थाल्यो। त्यसपछि उडान रद्द गरिएको भारतीय सञ्चार माध्यम आज तकले उल्लेख गरेको छ। पछाडिको विमानले सो विमानबाट धुवाँ आइरहेको जानकारी दिएको थियो। विमानमा 147 यात्रु क्रू मेम्बर्स सहभागी रहेका थिए। मङ्गलबार राति नेपालको नेपाल एयरलाइन्सको जहाज पनि धुवाँ आएपछि आधा घण्टामै आकस्मिक अवतरण गरिएको थियो। जापानको नारिताका लागि 184 यात्रुसहित उडेको जहाजमा धुवाँ आएपछि तत्कालै काठमाडौँ फर्काइएको थियो।
मध्य एसियाली मुलुक किर्गिस्तान र ताजिकिस्तानका सीमारक्षकहरूले एकअर्कामाथि गोली चलाएको रुसको समाचार संस्थाहरूले खबर दिएका छन्। विगत केही वर्षमा दुई देशको सीमामा सानातिना झगडा हुने गरेको भए पनि मङ्गलबार भएको झडप घातक रहेको बताइएको छ। किर्गिज सीमा सैनिकहरूका अनुसार ताजिक रक्षकहरूलाई सीमामा भिडन्तको पोजिसनमा नबस्न आग्रह गर्दा उनीहरूले गोली चलाएका थिए। त्यसको प्रतिक्रियामा किर्गिज गार्डहरूले पनि गोली चलाएको रुसको RIS समाचार संस्थाले खबर दिएको छ। विश्व बैंक ग्रुपकी प्रबन्ध निर्देशक मारिएल्का पाङ्गेत्सुले राष्ट्रिय विकास रणनीतिका रूपमा ग्रिड अवधारणा अवलम्बन गर्ने नेपाल विश्वको पहिलो मुलुक रहेको बताएकी छन्। हरित लचिलो र समावेशी विकास ग्रिन रेजिलिएन्ट एन्ड इन्क्लुसिभ डेभलपमेन्ट अर्थात् ग्रिन अवधारणालाई नेपालले आफ्नो विकास रणनीतिमा समावेश गरी जलवायु परिवर्तन तथा वातावरणसँग जोडिएका मुद्दालाई सम्बोधन गरेको उनको भनाइरहेको थियो। विकासको अवधारणाका रूपमा ग्रिडलाई अवलम्बन गर्ने नेपाल विश्वको पहिलो मुलुक हो। यो अवधारणाले लिएका लक्ष्य प्राप्त गर्नका लागि विश्व बैंक नेपाललाई आवश्यक सहयोग गर्न तयार रहेको छ। लगानी बोर्डको कार्यालयले आयोजना गरेको दिगो पूर्वाधार लगानी फोरम 2022मा भर्चुअल रूपमा सम्बोधन गर्दै पाङ्गेत्सुले भनिन्, विश्व बैंक नेपालको सरकारी, निजी क्षेत्र र गैर सरकारी क्षेत्रसँग समन्वय गर्न तयार रहेको छ। नेपालले विकास लक्ष्य प्राप्त गर्नका लागि नीतिगत र सङ्गठनात्मक सुधार गर्नुपर्ने तथा वित्त परिचालनका नयाँ स्रोतहरू खोज्नुपर्ने आवश्यकता पनि उनले औँल्याएकी थिइन्। सरकारले बजेट खर्च बढाउने, वातावरणीय वित्त उपकरणहरू खोज्ने, विकास साझेदारहरूबाट ऋण तथा सहुलियत खोज्नका लागि नेपालले पहल गर्नुपर्छ। अर्को महत्त्वपूर्ण भनेको सशक्त निजी क्षेत्र पनि उत्तिकै आवश्यक रहेको छ उनले भनिन्। विश्व बैंक ग्रुपले नेपालका लागि नयाँ जलवायु परिवर्तन विकास रिपोर्ट चाँडै नै सार्वजनिक गर्ने तयारी गरेको र उक्त रिपोर्टले नेपालका लागि जलवायु अनुकूलित लगानी भित्र्याउनका लागि के कुरामा सुधार गर्नुपर्नेछ भनेर देखाइने पनि उनले उल्लेख गरेकी छन्। प्रबन्ध निर्देशक पाङ्गेत्सुले लगानी फोरममा सहभागीहरूलाई नेपालमा कस्ता खालका लगानी र आयोजनाहरू सफल भएका छन् भनेर हेर्न सुझाव दिएकी छन्। नेपालमा वैदेशिक लगानी गरेका कस्ता आयोजनाहरू राम्रो प्रगति छ र आयोजना कार्यान्वयनका लागि अझ के कुरामा सुधार गर्न सकिन्छ भनेर हेर्न जरुरी छ भने अर्कोतर्फ नेपालले कस्ता आयोजनाबाट रोजगारी सिर्जना गर्न सकिन्छ र जनजीविकामा सुधार गर्न सकिन्छ भनेर हेरिनुपर्छ उनको भनाइरहेको छ। चिनिया कम्युनिस्ट पार्टी CPC-ले ताइवानलाई कब्जा गर्ने चिनिया रणनीति देखिन्छ। चीनले पछिल्लो पटक जारी गरेको श्वेतपत्रमा टापु राष्ट्रमा विदेशी गतिविधिहरू बढेको प्रति चीन आक्रोशित रहेको छ। पछिल्लो पटक अमेरिकी सदनकी सभामुख न्यान्सी पेलोसीको ताइपे भ्रमणपछि चीनले चाँडै नै ताइवान कब्जा गर्ने रणनीति बनाएको हो, जुन कुरा श्वेतपत्रमा ताइवान पुनः एकीकरण गर्ने उल्लेख गरिएको छ। CPC इतिहासमा तेस्रो पेपरको शीर्षक रहेको छ, नयाँ युगमा ताइवान प्रश्न र चीनको पुनर्मिलन। यो चीनको विशिष्ट रणनीतिलाई ध्यानमा राखेर लेखिएको हो। यसले विगतमा जस्तै पुनः एकीकरणको कुरा गर्छ। ताइवानप्रतिको आफ्नो आक्रामक सैन्य व्यवहारलाई जायज ठहर्याउँदै ताइवान एकीकरण आजको आवश्यकता हो। हामीले शान्तिपूर्ण पुनर्मिलनपछि ताइवानले आफ्नो वर्तमान सामाजिक प्रणालीलाई जारी राख्न स्वतन्त्रता दिएका थियौँ, तर ताइवान आक्रामक बनेपछि कानुन बमोजिम प्रदान गरिएको स्वायत्तता खारेज गरिनुपर्ने देखिन्छ। यी दुई सामाजिक व्यवस्थाले लामो समयसम्म साथसाथै विकास गर्नेछन्। एक देश दुई प्रणालीको पूर्व शर्त र आधार हो। दुई प्रणालीहरू अधीनस्थ रहेका छन् र एक देशबाट प्राप्त हुन्छ र दुई एक चीन सिद्धान्त अन्तर्गत एकीकृत छन्। राम्रो उपायको लागि श्वेतपत्रले विश्व समुदायलाई पुनर्मिलनपछि पहिले जस्तै सामान्य भएको आश्वासन दिन्छ। पुनर्एकीकरणपछि विदेशी देशहरूले ताइवानसँग आर्थिक र सांस्कृतिक सम्बन्ध विकास गर्न जारी राख्न सक्छन्। चीनको केन्द्रीय सरकारको स्वीकृतिमा तिनीहरूले ताइवानमा वाणिज्य दूतावास वा अन्य आधिकारिक र अर्ध आधिकारिक संस्थाहरू स्थापना गर्न सक्छन्। अन्तर्राष्ट्रिय संस्था र एजेन्सीहरूले कार्यालयहरू स्थापना गर्न सक्छन्। सान्दर्भिक अन्तर्राष्ट्रिय महासन्धिहरू लागू गर्न सकिन्छ र सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनहरू आयोजना गर्न सकिन्छ। श्वेतपत्रले चीनको स्वामित्व सिद्धान्तलाई एक कदम अगाडि बढाएको छ। यसले हङकङको सन्दर्भमा एक देश दुई प्रणालीको सिद्धान्तलाई जनाउँछ र उक्त टापुलाई पृथकतावादी शक्तिहरूको पकडबाट मुक्त गर्न मुख्य भूमिबाट प्रत्यक्ष हस्तक्षेप आवश्यक थियो भन्ने सन्देश दिन्छ। श्वेतपत्रमा भनिएको छ, केही समयको लागि हङकङले यस क्षेत्रभित्र र बाहिर दुवै चीन विरोधी आन्दोलनकारीहरूले गर्दा सामाजिक अशान्तिको सामना गर्यो। त्यहाँको अवस्थाको स्पष्ट बुझाइको आधारमा
चिनिया कम्युनिस्ट पार्टी र चिनिया सरकारले एक देश दुई प्रणालीको सिद्धान्तलाई समर्थन गरेको छ, केही उपयुक्त सुधारहरू गरेको छ र अशान्तिको लक्षण र मूल कारणहरूलाई सम्बोधन गर्ने श्रृङ्खलाबद्ध कदमहरू चालेको छ। अर्डर पुनर्स्थापित भयो र हङकङमा समृद्धि फर्कियो। यसले हङकङ र मकाउको कानुनमा आधारित शासन र एक देश दुई प्रणालीको दीर्घकालीन निरन्तरताको लागि बलियो जग खडा गरेको छ। श्वेतपत्रले ताइवानमाथि आफ्नो अधिकारको रक्षा गर्दा देशको युद्धको स्वरलाई पुष्टि गर्दछ। आवश्यक परेको खण्डमा बल प्रयोग गरिनेछ भन्ने कुरा स्वीकार गर्न पनि नहिचकिचाउने श्वेतपत्रमा उल्लेख गरिएको छ। तर हामी बलको प्रयोग त्याग्दैनौँ र हामी सबै आवश्यक उपायहरू लिने विकल्प आरक्षित गर्दछौँ। यो बाह्य हस्तक्षेप र सबै पृथकतावादी गतिविधिहरूबाट जोगाउनको लागि हो। कुनै पनि हालतमा यसले ताइवानमा हाम्रा सङ्गीत चिनियाहरूलाई लक्षित गर्दैन। बलको प्रयोग बाध्यकारी परिस्थितिमा लिइने अन्तिम उपाय हुनेछ। पृथकतावादी तत्त्वहरू वा बाह्य शक्तिहरूले हाम्रो रातो रेखा पार गरेमा त्यसको जवाफ दिन हामी कठोर कदम चाल्न बाध्य हुनेछौँ। अमेरिकाले ताइवान मामिलालाई लिएर चीनमाथि थप प्रतिबन्धको तयारी गरेको छ। अमेरिकाले चीनमाथि प्रतिबन्ध बढाउँदै उसलाई ताइवान मामिलाबारे थप दबाव सिर्जना नगर्न वातावरण सिर्जना गर्न सकिने विषयमा अहिले छलफल भएको हो। ताइवानले युरोपेली सङ्घ EUका नेताहरूलाई पनि चीन विरुद्ध सोही किसिमको नीति अख्तियार गर्न दबाव दिँदै आएको छ। साउथ चाइना मर्निङ पोस्टका अनुसार पछिल्लो समय चीनले ताइवानमाथि आक्रमण गर्न सक्ने आशंका बढिरहेको अवस्थामा ताइवानले पनि चीनमाथि प्रतिबन्धको लागि लबिङ गरेको हो। यद्यपि यो वार्ता अहिले सुरुवाती चरणमा रहेको स्रोतको भनाइरहेको छ। यसअघि नै अमेरिकाले चीनमाथि केही व्यापार र लगानीका साथै संवेदनशील प्रविधिमा पनि प्रतिबन्ध लगाइसकेको छ, जसमा कम्प्युटर चिप्स र दूरसञ्चार उपकरण जस्ता प्रविधि रहेका छन्। स्रोतले अब अमेरिकाले चीनमाथि लगाउने प्रतिबन्ध कस्तो हुन सक्छ भन्ने विषयमा भने केही बताएको छैन। यद्यपि चीनमाथि प्रतिबन्ध लगाउनु त्यति सहज भने नहुने जानकारहरूले बताएका छन्। आर्थिक क्षेत्रमा रुसलाई जस्तै चीनमाथि प्रतिबन्ध लगाउने हो भने त्यसले नकारात्मक असर निम्त्याउन सक्ने उनीहरूको भनाइरहेको छ। चीनले ताइवानलाई आफ्नो भूमि भएको बताउँदै आएको छ। अमेरिका भने यसलाई एक स्वतन्त्र राज्यको रूपमा मान्यता दिने दिशामा अघि बढिसकेको छ। यसै विषयमा तनाव बढ्दा चीनले ताइवानमाथिको दबाव पनि बढाउन थालेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चीनका राष्ट्रपति सी जिनपिङले बिहिबार उज्बेकिस्तानमा हुने बैठकमा युक्रेन र ताइवानबारे छलफल गर्ने भएका छन्, जसलाई क्रेमलिनले भू राजनीतिक अवस्थालाई ध्यानमा राख्दै विशेष महत्त्व हुने बताएको छ। सीले यस हप्ता मध्य एसियाको यात्राको लागि 2 वर्षमा पहिलो पटक चीन छोडेका छन्, जहाँ उनले पुटिनलाई भेट गर्ने कार्यक्रम रहेको छ। माओ त्से डोङपछि सबैभन्दा शक्तिशाली चिनिया नेताको रूपमा आफूलाई सुनिश्चित गर्न 1 महिना अघि उनले मध्य एसियाको भ्रमण गर्न लागेका हुन्। राष्ट्रपति द्वयले द्विपक्षीय एजेन्डा र मुख्य क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयहरूमा छलफल गर्नेछन्। क्रेमलिनका सहयोगी युरी उसाकोभले मस्कोमा एक छलफलमा भने स्वाभाविक रूपमा उनीहरूले द्विपक्षीय रणनीतिक साझेदारीमा अभूतपूर्व उच्च स्तरको विश्वासको सकारात्मक मूल्याङ्कन गर्नेछन्, उनले थपे।